अहिले हामी हालमा पनियलमा बसेर हामी सेवा गरिरहेका छौं। तपाईहरुले मेरो र मेरो परिवारको निम्ति यहाँको मण्डलीको लागि कृपया प्रार्थनामा याद गरिदिनु अनुरोध म गर्दछु। अब थोरै समय परमेश्वरको वचनलाई हामी मनन गर्नेछौं। तपाईहरु जहाँ जहाँ बस्नु भएको छ परमेश्वरको यो अदृश्य उपस्थितिलाई कायम राखिकन अब हामी केही समय परमेश्वरको वचनलाई मनन गर्नेछौं। सबैले आफ्नो बाइबललाई तपाईहरुले खोल्नुहोस्। कृपया एफिसीको किताब 5 अध्याय तपाईहरु सबैजनाले आफ्नो बाइबललाई खोल्नुहोस्। एफिसीको किताब 5 अध्यायको 15 पदलाई म पढिदिन्छु। तपाईले आफ्नो बाइबलमा तपाईले हेरिकन तपाईहरु मनमनमा पढ्न सक्नुहुन्छ। एफिसी 5 अध्याय 15 पदलाई म पढेर तपाईहरुलाई सुनाइदिन्छु। यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन झैं होइन तर बुद्धिमान झैं हिँड। अब हामी अर्को पदलाई पनि हामी पढ्नेछौं। पहिलो यूहन्नाको किताबमा आउनुहोस्। 2 अध्याय पहिलो यूहन्ना 2 अध्यायमा आउनुहोस् त। 2 अध्यायको 6 पदलाई पनि म पढिदिनेछु। पहिलो यूहन्ना किताब 2 अध्याय 6 पद। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि उहाँ जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी नै हिँड्नु पर्दछ। वचन विश्लेषण गर्नको लागि प्रभुसित हामी सहायता माग्छौं। तपाईहरु सबैजना प्रार्थनामा बसिदिनुहोस्। जुदो परमेश्वर पिता, धन्यवाद दिन्छौं तपाईको अनुग्रह दया कृपाको लागि। आजको दिन फेरि पनि कफरनहुम प्रार्थना भवन कुवेतमा भएको मण्डलीका प्रियजनहरुसँग मिलेर यो अनलाइनबाट संगति गर्ने यो सौभाग्य तपाईं प्रभुले दिनुभयो। धन्यवाद दिन्छौं। अब सेवकाईको लगाउमा जतिवटा गीतहरु जुन गीतहरु तपाईको लोकहरुले गाइसकेको छ, सबै गीतहरु तपाईको महिमा भएको हुन्। अब हामी थोरै समय तपाई प्रभुको वचनलाई मनन गर्न गएको छौं। हामीले एफिसीको किताब 5 अध्यायको 15 पदलाई पढेर गएका छौं। पहिलो यूहन्नाको किताब 2 अध्यायको 6 पदलाई हामीले पढेर गयौं। अब यी पदहरुद्वारा तपाई प्रभु आफ्नो मण्डलीसँग हामी हरेक प्रत्येकसँग जसरी तपाई बात गर्न चाहनु भएको छ, आफ्नो वचनद्वारा हामीसँग बोल्नुहोस्, बात गर्नुहोस् प्रभुजी। अनि तपाई परमेश्वरको वचनलाई हामीले सुन्छौं, वचनलाई पढ्छौं। अब वचन पढेर सुनेर मात्र हैन, त्यसलाई पालन गर्ने व्यक्ति पनि हामीलाई तपाई प्रभुले बनाइदिनुहोस्। एबिन प्रार्थना गर्दछौं। यदि हामीले तपाई प्रभुको वचनलाई सुनेर पढेर हामीले पालन गर्दैनौं भने हामी आफैले आफूलाई धोका दिने मान्छे हामी बन्दछौं। किनभने संसारका मान्छेहरूले अरूलाई धोका दिन्छन्, तर क्रिश्चियनहरूले प्रभुका जनहरूले धोका आफैले आफूलाई दिइरहेको हुन्छ। यदि प्रभुको वचन सुनेर पढेर पालन गरेन भने यसकारण हामीले पालन गर्ने व्यक्ति तपाईले बनाउनुहोस्। अब थोरै वचन विश्लेषण गर्नमा तपाई प्रभुबाटको सहायता, तपाई प्रभुको आत्माको अभिषेक चाहदै अब यो जुन प्रकारको अनलाइनबाट जुन सेवा भइरहेको छ, अब यो नेटवर्कमा कुनै प्रकारको डिस्टर्ब र बाधाहरू आउनदेखि तपाई प्रभुले बचाइदिनुहोस्। यो लाइनलाई पनि बिजुली बत्तीलाई पनि तपाई प्रभुले आफ्नो नियन्त्रणमा राखिकन महिमा अनुकूल तपाईले बनाइदिनुहोस्। अब थोरै वचन विश्लेषणमा सहायता चाहदै बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौं। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले यो एफिसीको किताब 5 अध्यायको 15 पदलाई हामीले पढेर गयौं। यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर, बुद्धिहीन झैं होइन तर बुद्धिमान झैं हिँड भनेर हामीले पढेर गयौं। अनि पहिलो यूहन्ना 2 अध्यायको 6 पदमा हामीले पढ्यौं, यदि हामी प्रभु यीशु ख्रीष्टमा छु भनेर यदि हामीले भन्छौं भने उहाँ जसरी हिँड्नु भएको थियो त्यसै नै हामी पनि उहाँमा हिँड्नु पर्छ भनेर हामीले पढेर गयौं। अब यो एफिसी 5 अध्यायको 15 पदमा चाहिँ पहिलो लाइनमा लेखिएको छ, तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर, है।
अब यो होशियार भन्ने जुन पनि शब्द चाहिँ बाइबलमा धेरै ठाउँमा लेखिएको हामी पाउँछौँ। तर यो होशियारी शब्द चाहिँ कस्तो ठाउँमा मात्रै प्रयोग गरिन्छ भन्दाखेरि जुन ठाउँमा दुर्घटनाग्रसित क्षेत्रहरू छन् त्यहाँनिर प्राय जसो होशियार भन्ने शब्द लेखिएको हामी पाउँछौँ। जस्तै हामी संसारमा पनि कहिलेकाहीँ बाटोमा यात्रा गर्दै जाँदाखेरि जहाँनिर दुर्घटना सम्भावित क्षेत्रहरू छन् त्यो ठाउँमा चाहिँ सडक विभागले बोर्डमा सावधान अथवा होशियार भनेर के गरिदिएको हुन्छ, लेखेर राखिदिएको हुन्छ। यो होशियार भन्ने शब्द, यो सावधान भन्ने शब्द चाहिँ तपाईँ र मैले जब आँखाले देखिसकेपछि हामी के गर्नुपर्छ, होशियारी हामी अपनाउनुपर्छ। नत्र भने हामी के गर्छौँ, दुर्घटनामा पर्छौँ, हामी एक्सिडेन्टमा पर्छौँ। जब हामी दुर्घटनामा परिसकेपछि हामीले के गर्नुपर्छ, नोक्सानी भोग्नुपर्छ, क्षति हामीले बेहोर्नुपर्छ। त्यसकारणले गर्दा बाइबलमा पनि यो होशियार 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 भन्ने शब्द धेरै जग्गामा लेखिदिएको छ। किन यो होशियारी शब्द यहाँनिर बाइबलमा धेरै ठाउँमा यहाँनिर उल्लेख गरेको छ, धेरै जग्गामा लेखिदिएको छ भने तपाईँ र मेरो यो आत्मिक जीवन दुर्घटनामा नपरोस् है। यदि दुर्घटनामा पर्यो भने हामीले क्षति बेहोर्नुपर्छ, नोक्सानी हामीले भोग्नुपर्छ है भनेर परमेश्वरले हामीलाई त्यो दुर्घटनाबाट, त्यो एक्सिडेन्टबाट बचाउनको लागि प्रभुले हामीलाई ठाउँ ठाउँमा होशियार भन्ने शब्द बाइबलमा लेखेर के गरिदिएको छ, राखिदिएको छ। यस कारणले गर्दाखेरि अब तपाईँ मैले यहाँनिर पढेर गयौँ है, तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर है। अब अहिलेको वर्तमान समय भनेको तपाईँ र मैले अरूलाई हेर्ने समय होइन। अब अरूको जीवनको विषयमा है तपाईँ र मैले है जाँचबुझ गर्ने, अरूको जीवनको सम्बन्धमा है हामीले निहाल्ने यो समय होइन है। अब अहिलेको वर्तमान समय भनेको म कसरी हिँडिरहेको छु, म कसरी खाइरहेको छु, म कसरी है चलिरहेको छु है। अहिलेको यो वर्तमान समय चाहिँ तपाईहरु मैले आफैले आफूलाई हेर्ने समय हो। अरूलाई हेर्ने, अरूलाई निहाल्ने, अरूको विषयमा चर्चा गर्ने समय चाहिँ होइन है। यसकारणले गर्दाखेरि यहाँनिर भनेको छ तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर है। तर तिमीहरू बुद्धिहीन चाहिँ होइन, तर बुद्धिमान चाहिँ हिँड भनेर हामीले है यो 15 पदमा पढेर गयौँ। यसकारणले गर्दाखेरि अब तपाईँ र मैले आज त हामीले एउटा विशेष है शब्दलाई चाहिँ हामीले मनन गर्नेछौँ है। तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैन। अब तपाईँ र म है कसरी हिँड्दैछौँ है, कसरी तपाईँ र म चाहिँ चलिरहेका छौँ। अब आफैले आफ्नो जीवनलाई हामीले के गर्नुपर्छ, चेक गर्नुपर्छ। अब परमेश्वरको वचन बाइबलले चाहिँ तपाईहरुलाई कसरी हिँड्न सिकाएको छ, कसरी हिँड्नु भनेर परमेश्वरको वचन बाइबलले हामीलाई है आज्ञा गरेको छ, आज्ञा दिएको छ भन्दाखेरि अब सबभन्दा पहिलो कुरा अब तपाईहरु म कसरी हिँड्नुपर्छ अनि तपाईहरुमा आज कसरी हिँडिरहेका छौं। अब हामी आफैले आफूलाई हेर्नु, आफैले आफूलाई जाँच गर्नु, आफैले आफूलाई चेक गर्नुपर्ने समय छ है। यसकारणले गर्दा सबभन्दा पहिलो कुरा बाइबलले तपाईहरुलाई कसरी हिँड्नु है तपाईहरु मैले पढ्दछ त है। प्रभुलाई विश्वास हामीले गर्यौं है, उद्धार मुक्ति पापको क्षमा प्रभुले दिनुभयो। प्रेरित 2:47 पद अनुसार मुक्ति पाउनेलाई प्रभुले मण्डलीमा थप्नु भयो। त्यसै नै तपाईहरु मलाई आफ्नो मण्डलीमा ल्याएर प्रभुले थप्नु भएको छ। अब हामी मण्डलीको संगतिमा हामी लागिरहँदाखेरि, मण्डलीको संगतिमा हामी हिँडिरहँदाखेरि अब हाम्रो हिँडाइ कस्तो हुनुपर्छ है। तपाईहरु मैले आफ्नो हिँडाइलाई हामीले के गर्नुपर्छ, आज चेक गर्नुपर्छ है। यसकारणले गर्दा सबभन्दा पहिलो हिँडाइ चाहिँ बाइबलले हामीलाई कसरी हिँड्नु भनेर आज्ञा अथवा सल्लाह दिएको छ भन्दाखेरि रोमीको किताब कृपया 6 अध्यायमा आउनुहोस्। रोमीको पत्री 6 अध्यायमा आउनुहोस् त, म पढेर सुनाइदिन्छु। रोमीको किताब 6 अध्यायको 4 पदलाई पनि पढ्दैछु। रोमी 6 अध्यायको 4 पद। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौं र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो त्यसरी नै हामी पनि जीवनको नयाँपनामा
हिँड्नु पर्दछ भन्छ त। हामीले अघि नै पढिसक्यौँ। यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैन हेर भनेको छ है। अरूलाई हेर भनेको होइन बाइबलले, आफैलाई हेर भनेको छ है। अब तपाईहरुले आफैले आफूलाई हेर्नुपर्छ, म कसरी हिँड्दैछु, म कसरी जिरहेको छु, म कसरी चलिरहेको छु है, मैले कसरी खाइरहेको छु, पिइरहेको छु है। अब तपाईहरुले आफैले आफूलाई के गर्नुपर्छ, हेर्नुपर्छ। यसकारणले गर्दा सबभन्दा पहिलो कुरा अब तपाईहरुमा कसरी हामी हिँड्नु पर्ने रहेछ भन्दाखेरि है, जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गर्यौं है, त्यस दिन प्रभु यीशु ख्रीष्टले तपाईहरु मलाई है उद्धार मुक्ति पापको क्षमा दिनुभयो। उद्धार मुक्ति पापको क्षमा प्रभुले तपाईहरु मलाई दिइसकेपछि है, हामीले फेरि के गर्यौं भने है, बप्तिस्माद्वारा उहाँको मृत्युभित्र हामी गाड्यौं भन्छ है। अनि पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौराइनु भयो। त्यसैले हामी पनि जीवनको नयाँपनामा हिँड्नुपर्छ है। आज के तपाईहरु मेरो हिँडाइ जीवनको नयाँपनाको हिँडाइ छ कि अझै पनि हामी पुरानैपनाको हिँडाइ हाम्रो छ है। अब तपाईहरु मैले चाहिँ जीवनको नयाँपनामा हामी किन हिँड्नुपर्छ भन्दाखेरि जुन दिन प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्यौं नि, त्यस दिन प्रभु यीशु ख्रीष्टले तपाईहरु मलाई है बाइबलले भन्छ नयाँ जीवन दिनुभएको छ भन्छ हैन, पहिलो पत्रुसको किताबमा है। परमेश्वरको वचन रूपी बिउद्वारा हाम्रो के भएको छ रे, नयाँ जन्म भएको छ भन्छ नि है। अब तपाईहरुमा है नयाँ जन्म पाएको मान्छे तपाईहरुमा हौ भने तपाईहरु मेरो हिँडाइ, तपाईहरु मेरो बोलाइ, तपाईहरु मेरो चलाइ हैन, तपाईहरु मेरो हरेक क्रियाकलापहरु के गर्नुपर्छ, नयाँ हुनुपर्छ। यसकारणले गर्दाखेरि अब यहाँनिर हामी देख्छौं है, तपाईहरु मैले यही रोमीको किताब 7 अध्यायको 6 पदमा पनि यो कुरा लेखिएको छ, म पढ्दिन्छु। तर अब लेखिएको व्यवस्थाको पुरानोपनामा होइन, तर आत्माको नयाँपनामा सेवा गर्न सकौं भनेर जसको बन्धनमा हामी थियौं त्यसका निम्ति मरिकन हामी व्यवस्थाबाट मुक्त भएका छौं भनेको छ। हेर्नुस् त, आत्माको नयाँपनामा सेवा गर्न सकौं भनेर है। आज हामीले हैन जीवनको नयाँपनामा हिँडेर नयाँपनामा हामीले के गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ है। आज तपाईहरु मेरो हिँडाइ कस्तो छ है, आज हामी हरेकले आफ्नो हिँडाइले के गर्नुपर्छ, चेक गर्नुपर्छ है। किनभने जुन दिन प्रभुलाई हामीले विश्वास गर्यौं त्यही दिन प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ है। अनि हामीलाई थाहा छ इजेकियलको किताबमा प्रभुले हामीलाई नयाँ आत्मा, नयाँ हृदय के गर्नुभएको छ रे, दिनुभएको छ है। नयाँ जीवन, नयाँ हृदय, नयाँ आत्मा प्रभुले तपाईहरु मलाई दिनुभएको छ भने बाइबलले भन्छ नयाँ नाम प्रभुले हामीलाई दिनुभएको छ रे है। अनि त्यति मात्र होइन, अब हामी जतिजना जीवनको नयाँपनामा हिँड्छ नि है, त्यो मान्छेलाई एक दिन प्रभु यीशु ख्रीष्ट लिन आउनुहुन्छ। अनि लिन आउनु भएपछि है, ती नयाँपनामा हिँड्ने मान्छेहरूलाई प्रभुले एक दिन कुन ठाउँमा लैजानुहुन्छ फेरि, नयाँ आकाश, नयाँ पृथ्वी है, नयाँ यरुशलेम प्रभुले हाम्रो लागि के गर्नुभएको छ, तयार पारिराख्नु भएको छ। अब तपाईहरुमा जीवनको नयाँपनामा तपाईहरुमा हिँड्नु पर्ने किन भन्दाखेरि एक दिन तपाईहरुलाई प्रभुले नयाँ ठाउँमा लैजाने उहाँको के छ, प्रतिज्ञा छन् है। हामीलाई थाहा छ प्रकाशको किताब 21 अध्यायको 1, 2, 3 पदमा लेखेको छ है, पुरानो आकाश, पुरानो पृथ्वी बिति गए, अब उसो समुद्र रहेन है। तपाईहरु मेरो निम्ति प्रभुले नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ यरुशलेम के गर्नुभएको छ रे, तयार पार्नु भएको छ है। पवित्र शहर त्यो नयाँ यरुशलेम है, प्रभुले हाम्रो लागि तयार पार्नु छ। आज के तपाईहरुमा चाहिँ त्यो नयाँ आकाश, नयाँ पृथ्वी, पवित्र शहर नयाँ यरुशलेममा गएर एक दिन प्रभुसँग राज्य गर्ने मान्छे तपाईहरुमा बन्नु हो भने तपाईहरु मेरो हिँडाइ चाहिँ कस्तो हुनुपर्छ, जीवनको नयाँपनाको हुनुपर्छ। यदि जसको जीवनमा है जीवनको नयाँपनाको हिँडाइ छैन भने त्यो मान्छेले नयाँ जीवन नै पाएको हुँदैन है। यदि जसको जीवनमा जीवनको नयाँपनाको हिँडाइ छैन भने उसले नयाँ आत्मा र नयाँ हृदय पाएको है रहेनछ भन्ने कुरा हामी के गर्छौं, थाहा गर्न सक्छौं। त्यसकारणले गर्दाखेरि सबभन्दा पहिलो हिँडाइ बाइबलले भन्छ है,
तिमीहरू है जीवनको नयाँ पनामा के गर्नुपर्छ हिँड्नुपर्छ यो पहिलो हिँडाइ अब दोस्रो कसरी हामी हिँडिरहेका छौं है हेर हामीले अघि नै पढिसौँ भनेपछि दोस्रो अब हाम्रो हिँडाइ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि कृपया आउनुस् पहिला थेसलोनीको किताबमा आउनुस् अब त्यहाँनिर हामी पाउँछौँ पहिला थेसलोनीको किताब 4 अध्यायको 1 पदलाई म पढ्दैछु पहिला थेसलोनीकी 4 अध्यायको 1 पदलाई म पढ्दैछु तपाईहरु सबैजनाले आफ्नो बाइबललाई खोलिकिन तपाईहरुले है त्यो पदलाई हेर्न सक्नुहुन्छ पहिला थेसलोनीकी 4 अध्यायको 1 पदमा लेखेको छ अन्तमा हे भाइहरु हामी तिमीहरूलाई प्रभु यीशुमा आग्रहपूर्वक बिन्ती गर्छौं र अर्थे दिन्छौं तिमीहरूले कसरी चल्नु पर्छ अथवा कसरी तिमीहरू हिँड्नु पर्छ र परमेश्वरलाई खुसी पार्नु पर्छ सो कुरा तिमीहरूले हामीबाट जसरी प्राप्त गरेका छौ उसरी नै तिमीहरू झन्झन भरपूर हुँदै जाऊ है अब यहाँ चाहिँ कसरी तिमीहरू हिँड्नु पर्छ अथवा कसरी तिमीहरू चल्नु पर्छ र परमेश्वरलाई खुसी पार्नु पर्छ भनेपछि दोस्रो तपाईं र मेरो हिँडाइ चाहिँ कस्तो हुनु पर्छ परमेश्वरलाई खुसी पार्ने प्रकारको हिँडाइ हाम्रो हुनुपर्छ है तपाईं र मेरो हिँडाइद्वारा चाहिँ परमेश्वर खुसी हुनुपर्छ है आज के तपाईं र मेरो हिँडाइद्वारा तपाईं र मेरो चलाइद्वारा के आज हाम्रो परमेश्वर खुसी हुनुहुन्छ है के तपाईं र मेरो हिँडाइद्वारा परमेश्वरलाई खुसी पार्ने प्रकारको हिँडाइ हुनुको साटोमा मान्छेलाई खुसी पार्ने प्रकारको हिँडाइ पो हाम्रो छ कि है कदा घरको श्रीमतीलाई घरको श्रीमानलाई मात्र खुसी पार्ने प्रकारको हिँडाइ हाम्रो छ कि हैन यसकारणले गर्दाखेरि है तपाईं र मेरो हिँडाइ आज कस्तो छ है कतै हाम्रो हिँडाइ चाहिँ मण्डलीको अगुवाहरुको लागि जिम्मेवारीहरुलाई खुसी पार्ने प्रकारको मात्र हिँडाइ हामी हिँड्दै छौं कि है तपाईं र मेरो हिँडाइले चाहिँ हिँडाइमा चाहिँ परमेश्वर के गर्नुपर्छ रे खुसी हुनुपर्छ जस्तै हामीले पढ्यौं है तिमीहरू कसरी हिँड्नुपर्छ अथवा चल्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ यसकारणले गर्दा बाइबलमा एकजना व्यक्तिको उदाहरण हामी लिन सक्छौं जुन मान्छेको हिँडाइमा परमेश्वर अत्यन्त खुसी हुनुहुन्थ्यो रे के अनि हामी देख्छौं त्यो मान्छेलाई नि परमेश्वरले जिउँदै स्वर्ग पनि उठाइ लानु भयो है त्यो मान्छेको नाम चाहिँ के हो हनोक भन्ने मान्छे है आउनुस् हिब्रूको किताबमा आउनुस् 11 अध्याय हिब्रू 11 अध्यायमा आउनुस् त त्यो हनोकलाई परमेश्वरले जिउँदै स्वर्ग उठाइ लानु भयो किन उसको हिँडाइमा परमेश्वर खुसी हुनुहुन्थ्यो भन्छ है आज के तपाईं र मेरो हिँडाइमा परमेश्वर खुसी हुनुहुन्छ कि मान्छेलाई खुसी पार्ने प्रकारको हिँडाइ हाम्रो छ है घरको बाबुआमालाई घरको श्रीमतीलाई घरको श्रीमानलाई है मण्डलीको अगुवा जिम्मेवारीहरुलाई खुसी पार्ने प्रकारको हिँडाइ हाम्रो छ कि है तपाईं र मेरो हिँडाइ चाहिँ परमेश्वरलाई खुसी पार्ने प्रकारको हेर्नुस् त यहाँनिर हामी देख्छौं एकजना हनोक भन्ने व्यक्तिको विषयमा हामीलाई थाहा छ हिब्रूको किताब 11 अध्यायको है म 5 पद पढ्दैछु विश्वासद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन् किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो किनकि तिनी उठाइनु भन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए ल हेर्नुस् त है हनोकको हिँडाइमा चाहिँ को खुसी थियो अरे परमेश्वर खुसी थियो हनोकले जहिले पनि है परमेश्वरलाई खुसी पार्ने प्रकारको है हिँडाइमा चाहिँ हनोक हिँड्दछ त्यसकारणले गर्दाखेरि तपाईं र मेरो हिँडाइ तपाईं र मेरो चलाइ तपाईं र मेरो बोलाइ हैन तपाईं र मेरो लवाइ खुवाइमा के आज यी कुरामा परमेश्वर खुसी हुनुहुन्छ परमेश्वरलाई खुसी पार्ने प्रकारको है आज हिँडाइमा तपाईहरुमा आज हिँड्दै छौं कि मान्छेलाई खुसी पार्ने प्रकारको हिँडाइमा हामी हिँड्दै छौं हामीले आफ्नो हिँडाइलाई चेक गरौँ है कसरी हामी हिँडिरहेका छौं हामी आफैले आफैलाई हेरौँ है किनभने हामीलाई थाहा छ प्रभु यीशु ख्रीष्ट पनि यस संसारमा जब मानिसको पुत्र बनिकन उहाँ 33.5 वर्षसम्म यस पृथ्वीमा रहनु भयो उहाँ चाहिँ क्रुसको मृत्यु क्षणसम्म पनि उहाँले कहिले पनि आफूलाई खुसी पार्ने प्रकारले उहाँ हिँड्नु भएन है बाइबलले भन्दछ है प्रभु जहिले पनि है प्रभु यीशु पितालाई खुसी पार्दै उहाँ हिँड्नुहुन्थ्यो के है यहाँनिर आउँछ यूहन्ना सुसमाचारको किताबमा आउनुस् यहाँनिर हामी पाउँछौं
यूहन्ना सुसमाचार म तपाईलाई पढिदिन्छु 8 अध्याय यूहन्ना सुसमाचार किताब 8 अध्यायमा हुनुहोस् 8 अध्यायको म 29 पदलाई पढ्दैछु यूहन्ना सुसमाचार 8 अध्यायको 29 पद अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ पिताले मलाई एक्लो छोड्नु भएको छैन किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु हेर्नुस् त प्रभु यीशु ख्रीष्ट है यस संसारमा मानिसको पुत्र बनिकन उहाँ जन्मिनु भयो जन्मेदेखि क्रुसको मृत्युको घडीसम्म मृत्युको क्षणसम्म उहाँले चाहिँ केवल पितालाई खुसी पारेरै उहाँ चाहिँ के गर्नुभयो है क्रुसमा उहाँ टाङ्गिनु उहाँले कहिले पनि आफूलाई खुसी पार्ने काम गर्नु भएन यहाँसम्म कि क्रुसमा उहाँ टाङ्गिएको घडीमा है त्यतिखेर प्रभु यीशुले के भन्नुभएछ भने हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् तर पनि मेरो इच्छाले होइन तपाईले इच्छा गरे चाहिँ होस् हेर्नुस् त क्रुसको मृत्युको क्षणसम्म पनि उहाँले केवल पितालाई खुसी पारेर उहाँ के गर्नुभयो क्रुसमा बलि हुनुभयो यसकारणले गर्दाखेरि तपाईँ र मेरो हिँडाइ पहिलो कुरा जीवनको नयाँपनाको हिँडाइ हुनुपर्छ है दोस्रो तपाईँ र मेरो हिँडाइ चाहिँ कस्तो हुनुपर्छ परमेश्वरलाई खुसी पार्दै हामी हिँड्नुपर्छ परमेश्वरलाई खुसी पार्ने प्रकारको हिँडाइ तपाईँ र मेरो हुनुपर्छ जसरी हनोकको जीवनमा हामीले हेर्यौं है हनोकलाई प्रभुले आफ्नो महिमामा है स्वर्गमा प्रभुले उठाइलानु भन्दा अगाडि परमेश्वरलाई चाहिँ उसले खुसी पारे भन्ने गवाही उनले के गरे अरे है उसले पाए भन्छ यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो हिँडाइ कस्तो छ हामीले चेक गरौँ है यो दोस्रो हिँडाइको विषयमा सम्बन्धमा हामीले अब बाइबलले तेस्रो हिँडाइ चाहिँ आज हामी कसरी हिँड्नुपर्छ त है तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैन हेर भनेपछि अब तपाईँ र मेरो है तेस्रो हिँडाइ चाहिँ अब कस्तो खालको हुनुपर्छ त भन्दाखेरि पहिला थेस्सलोनिकी किताब 4 अध्यायमा फेरि आउनुहोस् पहिला थेस्सलोनिकी 4 अध्यायमा आउनुहोस् त पहिला थेस्सलोनिकी किताब 4 अध्यायको 12 पदलाई म पढिदिन्छु पहिला थेस्सलोनिकी 4 अध्यायको 12 पद ल म पढ्दैछु यस कारण कि बाहिरकाहरूतर्फ तिमीहरू इमानदार भई हिँड्न सक तिमीलाई कुनै कुराको खाँचो नहोस् हेर्नुस् त तपाईँ र मेरो तेस्रो हिँडाइ चाहिँ कस्तो हुनुपर्ने छ इमानदारीपनाको हिँडाइ हुनुपर्ने रहेछ हेर्नुस् त है आज के तपाईँ र मेरो हिँडाइमा तपाईँ र मेरो चलाइमा है तपाईँ र मेरो हैन हरेक काम धन्दा गरी गराइमा आज के इमानदारीपना छ है आज तपाईहरु विदेशमा हुनुहुन्छ है मालिकको अधीनतामा भएर तपाईले काम गर्नु परिरहेको छ है आफ्नो साथी संगीको बीचमा है आज तपाईले हैन एउटा इमानदारीपना हिँडेर के गर्नुपर्छ उनीहरुको बीचमा चाहिँ एउटा गवाही साक्षी कायम राख्नुपर्छ है किनकि प्रभुले यहाँनिर भन्नुभएको छ तिमीहरु इमानदार भई हिँड्न सक जो मान्छे इमानदारी भएर हिँड्छ इमानदारी भएर चल्छ नि त्यो मान्छेलाई कुनै कुराको के हुँदैन रे खाँचो हुँदैन भन्छ है आज तपाई र मैले चाहिँ है इमानदारीपनाको हिँडाइमा जब हामी हिँड्छौं भने है हामीले थोरै नै किन है नकमाऊ तर परमेश्वरले के गर्नुहुन्छ हाम्रो खाँचोलाई चाहिँ प्रभुले पूरा गर्नुहुन्छ हामीले खाँचोमा अभावमा घटीकमीमा उहाँले हामीले जान दिनुहुन्न तर हामीले महिनाको लाखौं है करोडौं रुपैयाँ कमाउँछ न तर छलछाम गरेर ठकठाक गरेर दुई नम्बरी धन्दा गरेर हैन बेइमानपूर्वक कमाएको छ भने नि त्यो मान्छेलाई खाँचो घटीकमी अभावले कहिले पनि पुग्दैन है यसकारणले गर्दाखेरि आज तपाईं र मेरो हिँडाइ चाहिँ इमानदारीपनाको हिँडाइ हुनुपर्छ अनि यो इमानदारीपना चाहिँ तपाईं र म कहिलेसम्म रहनुपर्छ रे भन्दा नि ख्रीष्ट येशूको आगमनको दिनसम्म हामी इमानदार भएर हामी हिँडेको हुनुपर्छ के फिलिपीको किताब 1 अध्यायमा हुनुहोस् फिलिपीको पत्री 1 अध्यायमा हुनुहोस् त म तपाईलाई पढेर सुनाइदिन्छु फिलिपी 1 अध्याय 10 पदलाई म तपाईको सामु पढेर सुनाइदिन्छु तपाईले पनि आफ्नो बाइबलमा तपाईले हेर्न सक्नुहुन्छ फिलिपी 1 अध्यायको 10 पद फलस्वरूप
उत्तम कुराहरू तिमीले जाँचेर थाहा पाउन सक र धार्मिकताको फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमानदार र निर्दोष रहन सक। तपाईँहरुमा यो इमानदारपूर्वक हामी कहिलेसम्म हिँड्नु पर्ने रहेछ? ख्रीष्ट येशूको आगमनको दिनसम्म हामी के गर्नुपर्छ? इमानदार भएर हिँडेर हामी सेवा गर्नुपर्छ है। आज के तपाईहरुमा इमानदारपूर्वक हिँडेर सेवा गर्दैछौँ या त बेइमान चाल चलेर हामी सेवा गर्दैछौँ है? यदि तपाईहरुले बेइमानीपूर्वक हामीले हैन चलेर प्रभुको सेवा गर्दैछौँ भने तपाईहरुलाई खाँचो भटिकेमा अभावले कहिले पनि पुग्दैन त्यो मान्छेले है। तर हामीले थोरै मात्रै न कमाए तापनि जब हामी इमानदारपूर्वक कमाउँछौँ, इमानदारपूर्वक हामी हिँड्छौँ भने प्रभुले त्यो थोरै कुरालाई पनि आशिष दिएर है हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ अनि हामीले कहिले पनि अभाव र खाँचोमा उहाँले पर्न दिनुहुन्न। त्यसकारणले गर्दा तपाईँ र मेरो हिँडाइ आज कस्तो छ है? यदि तपाईँ र मेरो हिँडाइमा बेइमानीपूर्वक चल्दैछौँ भने तपाईहरुमा हेर्नुहोस् प्रभुको लागि पनि काम लाग्ने मान्छे हामी हुँदैनौँ, संसारको मान्छेको लागि पनि हामी काम लाग्ने मान्छे हुँदैन। किनकि अहिलेको वर्तमान समयमा संसारले पनि इमानदारी मान्छेको के गर्दैछ? खोज गरिरहेको छ। इमानदार मान्छे संसारले पनि खोजिरहेको छ। भनेपछि आज हाम्रो परमेश्वरले झन् बढ्ता गरेर के इमानदारी मान्छे है को चाहना, इमानदारी मान्छेको खोज तपाईहरुमा प्रति गरिरहनु भएको छैन होला त है? यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो तेस्रो हिँडाइ चाहिँ इमानदारपूर्वक हामी हिँडेको हुनुपर्छ है। अनि हामी देख्छौँ प्रभुको वचनमा जब हामी इमानदारपूर्वक हिँड्छौँ भने त्यो मान्छे प्रभुको घर, प्रभुको मण्डलीको लागि पनि के गर्छौँ? काम लाग्ने मान्छे भन्छ। जस्तै बाइबलमा हामी देख्छौँ एकजना मोसा भन्ने मान्छेलाई चाहिँ उसको ससुरा इत्रोले चाहिँ अब मोसा एक्लैले सारा इजरायलीहरूलाई अब नेतृत्व गरेर मिस्रबाट कनान देशमा पुर्याउन अब उसले नसक्ने भयो ऊ एक्लैले है। त्यसपछि उसको मामा इत्रोले चाहिँ है ससुराले चाहिँ के भन्छ भन्दाखेरि मोसा तिमी एक्लैलाई अब यति धेरै इजरायलीहरूलाई नेतृत्व गरेर अब लिएर जान तिमीलाई गाह्रो हुन्छ। अब तिमीले के गर्नु? 100 50 है जना मान्छेको बीचमा तिमीले के गर्नु? शासकहरू चुन्नु भन्नुभयो। तर त्यो शासकहरू चुन्दाखेरि कस्तो मान्छेलाई चुन्नु भन्छ? सच्चाइमा हिँड्ने, इमानदार भएर हिँड्ने मान्छेलाई चुन्नु है भनेको छ। हेर्नुहोस् त प्रस्थानको किताबमा आउनुहोस् 18 अध्यायमा हुन्छ है त। मोसालाई चाहिँ उसको ससुराले त्यहाँनिर सल्लाह दिएको छ है तिमीले कस्ता मान्छेलाई शासक बनाउनु चुन्नु भनेको भन्दाखेरि सच्चाइमा हिँड्ने, इमानदारीमा हिँड्ने मान्छेलाई चाहिँ चुन्नु भनेर भनिएको छ। प्रस्थानको किताब 18 अध्यायमा 18 अध्यायको 20 र 21 पदलाई पढ्दैछु। प्रस्थान 18 अध्यायको 20 र 21 पदमा हुन्छ है त। अनि तिनीहरूलाई विधि र व्यवस्थाहरू सिकाऊ र तिनीहरूले हिँड्नु पर्ने बाटो, तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ। साथै सबै मानिसहरूको बीचबाट योग्य मानिसहरू चुन जो परमेश्वरको डर मान्ने, सच्चा भन्ने ठाउँमा चाहिँ पुरानो अनुवादमा इमानदार पनि भनेको छ है। सच्चाइलाई चाहिँ हामीले के गर्न सक्छौँ? एउटा इमानदार भनेर पुरानो अनुवादमा त्यहाँनिर लेखिएको छ। यो नयाँ अनुवादमा चाहिँ सच्चा भनेको छ है। अनि निज कमाइलाई घिन गर्ने हुन् अनि उनीहरूलाई तिनीहरूमाथि 1000 100 50 10 मानिसका माथिका है मानिस माथिका शासकहरूको रूपमा नियुक्त गर। हेर्नुहोस् है त तपाईहरुमा जब सच्चाइमा जब भएर हामी हिँड्छौँ, इमानदार भएर जब हामी हिँड्छौँ भने तपाईहरुमा प्रभुको घर, प्रभुको मण्डलीको लागि पनि हामी के गर्न सक्छौँ? एउटा काम लाग्ने भाँडो हामी बन्न सक्छौँ, काम लाग्ने मान्छे हामी बन्न सक्छौँ। तर तपाईहरुमा बेइमानीपूर्वक हिँड्दैछौँ भने न त तपाईहरुमा प्रभुको लागि, प्रभुको मण्डलीको लागि कुनै एउटा काम लाग्दो मान्छे बन्न सक्छौँ, न त संसारको लागि हामी कुनै काम लाग्दो मान्छे हामी हुन सक्छौँ। किनभने है तपाईँ र मेरो जीवनमा यो इमानदारीपनाको हिँडाइ चाहिँ हामीमा हुनुपर्छ है। जब हामी इमानदारीपनाको हिँडाइमा हिँडेर जब हामी सेवा गर्छौँ भने है प्रभुले त्यो मान्छेलाई आफ्नो काममा पनि के गर्नुहुन्छ है
प्रयोग गर्नुहुन्छ है प्रभुको निम्ति त्यो मान्छे एउटा काम लाग्दो मान्छे बन्न सक्छ। यसैले गर्दाखेरि हामीले देख्छौँ रोमीको किताबमा पनि यस विषयमा लेखेको छ है 13 अध्यायमा। अब हामी है एक समय हामी रात र अन्धकारको सन्तान थियौँ, आज हामी दिनका सन्तान ज्योतिका सन्तान भएका छौँ। अब हामी के गरौँ अरे इमानदारी भएर हिँडौँ भनेको छ त। रोमीको किताब 13 अध्यायमा आउनुहोस् त। रोमीको किताब 13 अध्यायमा आउनुहोस्। रोमीको पत्री 13 अध्यायको अहिले कति भन्दाखेरि 13 पदलाई पढ्दैछु हुन्छ त। रोमीको किताब 13 अध्यायको 13 पद। दिनमा जस्तै हामी इमानदार भएर हिँडौँ, मोज मजा वा मतवालीपनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा न त डाहामा। हेर्नुहोस् त है, किनभने हामी एक समय प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी अन्धकारका रातका सन्तान हामी थियौँ, तर आज हामी के भएका छौँ? ज्योतिको सन्तान हामी भएका छौँ है। अब तपाईहरुमा ज्योतिका सन्तान दिनका सन्तान हामी हौ भने अब तपाईहरु मेरो हिँडाइ चाहिँ कस्तो हुनुपर्ने छ? इमानदारपूर्वक हामी हिँड्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामी हरेकले आफ्नो हिँडाइलाई चेक गरौँ है। तपाईहरु परदेशमा हुनुहुन्छ है, साथी संगीको बीचमा है, आफ्नो काम गर्ने कम्पनीको मालिकको दृष्टिकोणमा है, आज कसरी हिँड्दै हुनुहुन्छ है, कस्तो किसिमको है आज हिँडाइ हिँडेर है आफ्नो जीवनलाई यापन गरिरहनु भएको छ है। त्यसकारणले गर्दाखेरि आज तपाईँ र मेरो हिँडाइ चाहिँ हैन, पहिलो कुरा हामीले हेर्यौं जीवनको नयाँपनाको हिँडाइमा हामी हिँड्नु पर्ने छ है। दोस्रो कुरा तपाईँ र मैले हेर्यौं हैन, परमेश्वरलाई खुसी पार्दै हामी हिँड्नु पर्ने रहेछ। अनि तेस्रो चाहिँ है तपाईँ र मैले हेर्यौं है, हाम्रो हिँडाइ चाहिँ हैन एकदमै इमानदारीपनाको हिँडाइ हाम्रो हुनुपर्छ है। जस्तै तपाईहरु मलाई बाइबलमा अरु उदाहरण पनि हामी पाउँछौं। सद्रक मेशक ओबेदनको दानियल, उनीहरु जब बाबेलमा उनीहरु कैदी भएर गए है, उनीहरु यहुदी मान्छे भएर पनि बाबेलमा एउटा कैदी भएर गएको मान्छे, तर बाबेलमा गएर उनीहरु के गरे? त्यहाँको सत्ता सम्हाल्ने मान्छे उनीहरु भए है। त्यहाँ एउटा अधिपति भएर हैन शासन गर्ने मान्छे भए। किनभने तपाईहरुले दानियलको जीवनको विषयमा हेर्ने भने दानियल सँगै काम गर्ने कर्मचारीहरूले दानियलको पदोन्नति भएको उनीहरूले कति पनि देख्न सकेको थिएन। कसरी हुन्छ? दानियलले कतै गल्ती गर्छ भनेर मान्छे उसको पछि लागेको थियो हुन्छ, तर कुनै न्यू कुनै बेमानी त्यहाँनिर उसँग काम गर्ने कर्मचारीहरूले भेटाउन सकेन है। त्यसकारणले गर्दाखेरि आज तपाईँ र म पनि यसरी नै इमानदारपूर्वक हिँड्छौँ भने तपाईहरुमा एउटा है प्रभुको निम्ति, प्रभुको मण्डलीको निम्ति संसारमा पनि एउटा काम लाग्दो मान्छे हामी बन्न सक्छौँ है। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो हिँडाइलाई चेक गरौँ है। यो तेस्रो। अब बाइबलले तपाईहरु मलाई है कसरी हामी हिँडिरहेका छौँ भनेर है आफूले आफूलाई हेर्नुपर्छ भन्दाखेरि अब चौथो हिँडाइ चाहिँ हाम्रो कस्तो हुनुपर्छ भन्दाखेरि यशायाको किताबमा आउनुहोस्, यशायाको पत्रीमा आउनुहोस्। हाम्रो चौथो हिँडाइ चाहिँ कस्तो हुनुपर्ने रहेछ? 30 अध्यायमा आउनुहोस्। यशायाको किताब 30 अध्याय, यशायाको पत्री 30 अध्यायको 21 पदलाई म पढ्दैछु। यशाया 30 अध्याय 21 पदलाई म पढ्दैछु। अनि जब तिमीहरू दाहिने र देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्लोतिरबाट यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड भन्छ त। जब तिमीहरू दाहिने देब्रेतिर लाग्छौ है, तिम्रो कानहरूले तिम्रो पछिल्लोतिर यसो भन्ने शब्द सुन्नेछ है, बाटो यो हो, यसैमा हिँड भनेपछि अब तपाईँ र मेरो चौथो हिँडाइ चाहिँ हाम्रो कस्तो प्रकारको हिँडाइमा हामी हिँड्नुपर्छ भन्दाखेरि पछिल्लोतिर एउटा आवाज अथवा शब्द तिमीले सुन्नेछौ, बाटो यो हो, यसैमा हिँड भनेपछि तपाईँ र मेरो हिँडाइ चाहिँ चौथो चाहिँ परमेश्वरको आवाजलाई सुन्दै हामी के गर्नुपर्ने छ? हिँड्नु पर्ने रहेछ है। आज संसारमा धेरैवटा आवाजहरू गुन्जिएको हामी पाउँछौँ है, तर तपाईँ र मैले चाहिँ है कुनै पनि मान्छेको आवाज होइन है, कुनै पनि न नेताहरूको आवाजको पछि होइन
कुनै पनि संस्थाको आवाजको पछि हामी होइन, कुनै पार्टीको आवाजको पछि हामी होइन, तर तपाईँ र मैले अहिलेको वर्तमान समयमा अब हामीले चाहिँ कसको आवाजलाई सुनेर हिँड्नुपर्छ भने प्रभु यीशु ख्रीष्टको आवाजलाई सुनेर हिँड्नुपर्छ है। किनभने हामीले पाउँछौँ प्राचीन समयमा हाम्रा परमेश्वर है भविष्यवक्ताहरूद्वारा, सपनाहरूद्वारा, दर्शनहरूद्वारा बोल्नुहुन्थ्यो अरे। अहिलेको यी अन्तिम दिनमा चाहिँ प्रभु यीशु ख्रीष्ट है उहाँ चाहिँ है आफ्नो प्रिय पुत्रद्वारा भएर हामीसँग बोल्नुहुन्छ भने भन्छ त हिब्रूको पत्रमा हुन्छ 1 अध्यायमा। अब अहिलेको वर्तमान समयमा यी अन्तिम दिनमा चाहिँ प्रभु कसरी बोल्नुहुन्छ अरे भन्दाखेरि आफ्नो प्रिय पुत्रद्वारा भएर बोल्नुहुन्छ है। आउनुहोस् हिब्रूको किताब 1 अध्याय, 1 अध्यायको 1 र 2 पदलाई म पढिदिनेछु। हिब्रू 1 अध्यायको 1 र 2 पद। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरूलाई पनि बनाउनु भयो। हेर्नुहोस् है त, अब अहिलेको समयमा चाहिँ है परमेश्वर आफ्नो प्रिय पुत्रद्वारा भएर के गर्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ। अब हामीले उहाँको आवाजलाई सुनेर तपाईँमा हिँड्नुपर्छ। अब उहाँको आवाज हामी कसरी सुन्न सक्छौँ है? व्यक्तिगत जीवनमा प्रभुको वचन बाइबललाई मनन गरेर हामी प्रभुको आवाजलाई सुन्न सक्छौँ है। पारिवारिक जीवनमा पारिवारिक सेवा गरेर, पारिवारिक पाठलाई मनन गरेर हामीले प्रभुको आवाजलाई सुन्न सक्छौँ है। अनि हामी मण्डलीसँग है मिलेर सेवा गरेर हामी प्रभुको आवाजलाई हामी के गर्न सक्छौँ है, हामीले सुन्न सक्छौँ। यस कारणले गर्दाखेरि अब हामीले यहाँनिर पढ्यौँ है, जब तिमीहरू दाहिने र देब्रेतिर लाग्नेछौ, तिमीले पछिल्लोतिरबाट यसो भन्दै गरेको एउटा आवाजले सुन्नेछौ, बाटो यो हो, देब्रे यसैमा हिँड है। आज तपाईँ र मैले यी अन्तिम दिनमा अब कुनै पनि मान्छेको आवाजको पछि होइन, कुनै संस्थाको आवाजको पछि होइन, कुनै व्यक्तिको आवाजको पछि होइन है, तर तपाईँ र मैले चाहिँ अब अहिलेको समयमा चाहिँ प्रभु यीशु ख्रीष्टको आवाजलाई सुनेर हामी के गर्नुपर्छ, हिँड्नुपर्छ है। किनभने तपाईँ र मैले हामी पाउँछौँ नयाँ नियममा जब त्यहाँ रूपान्तरको पहाडमा है त्यहाँनिर पत्रुस, याकुब र यूहन्ना पनि त्यहाँनिर गएका थिए। त्यहाँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो, त्यहाँ मूसा र एलिया पनि देखा परे। त्यतिखेर है मूसा, एलिया र प्रभु यीशु ख्रीष्टलाई त्यहाँनिर है ती चेलाहरूले हेर्दा हेर्दै देख्दा देख्दै के भयो, बादलले ढाक्यो। त बादलले ढाकिसकेपछि एउटा आवाज आउँछ, त्यो आवाज चाहिँ प्रभु यीशु ख्रीष्ट है को आवाज त्यहाँनिर हामी पाउँछ। त्यहाँनिर भनेको छ, यिनै मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु, तिमीले यिनैको कुरा के गर, सुन है। आज तपाईँ मैले सुन्नुपर्ने है आवाज चाहिँ प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको आवाज हो। त्यो आवाज नै परमेश्वरको वचन हो है, जुन वचनलाई हामीले बिहान बेलुकी होइन व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा मण्डलीसँग मिलेर हामी सङ्गति गर्दै प्रभुको आवाजलाई सुन्न सक्छौँ। अनि जब हामीले प्रभुको आवाजलाई सुनेपछि है तपाईँ र मैले फेरि कहिले पनि आफ्नो हृदयलाई कठोर पारेर बस्नु हुँदैन क्या है। प्रभुको आवाजलाई सुनेपछि है, किनकि प्रभुको आवाज जब तपाईँ मैले सुनेपछि प्रभु चाहिँ 4 प्रकारले बात गर्नुहुन्छ क्या हामीसँग है। त्यो 4 प्रकारको बात चाहिँ उहाँले कुन प्रकार 4 प्रकारको ती बातहरू चाहिँ कुन हो भन्दाखेरि, पहिलो बात चाहिँ उहाँले कसरी गर्नुहुन्छ भने एउटा आज्ञाको रूपमा हामीसँग बोल्नुहुन्छ क्या है। दोस्रो उहाँ चाहिँ हामी कसरी बोल्नुहुन्छ, हामीसँग कसरी बोल्नुहुन्छ भने हामीले सच्याउनको लागि, हाम्रो जीवनमा नमिलेको कुराहरूलाई मिलाउनको लागि उहाँ बोल्नुहुन्छ भन्छ है। अनि तेस्रो चाहिँ है एउटा बाचा अथवा एउटा करारको रूपमा चाहिँ उहाँ हामीसँग बोल्नुहुन्छ। अनि चौथो चाहिँ प्रभु हामीसँग कसरी बोल्नुहुन्छ अरे भन्दाखेरि, बात गर्नुहुन्छ भन्दाखेरि एउटा सल्लाह र सुझावको रूप, सुझाव दिँदै प्रभु हामीसँग बात गर्नुहुन्छ है। आज्ञाको रूपमा बोल्नुहुन्छ, हामीलाई सच्याउनको निम्ति उहाँ बोल्नुहुन्छ, हामीसँग बाचा र करार बाँध्नको लागि उहाँ बोल्नुहुन्छ, अनि हामीले सल्लाह दिनको लागि उहाँ बोल्नुहुन्छ
है। त्यस कारणले गर्दाखेरि चार प्रकारले प्रभु हामीसँग बोल्नुहुन्छ। तर जुन है वचन प्रभु हामीसँग बोलेपछि है हाम्रो जीवनमा नमिलेका कुराहरू है जब प्रभुले आफ्नो वचनकोद्वारा हामीले देखाउनुहुन्छ नि त्यतिखेर हामीले कहिले पनि आफ्नो हृदय कठोर पार्नु हुँदैन भन्छ। जस्तै हिब्रूको किताब 3 अध्यायको 15 पदलाई म पढिदिनेछु। त्यहाँ लेखेको छ है हिब्रू 3 अध्याय 15 पदमा जब यस्तो भनिन्छ आज तिमीहरूले उहाँको आवाज सुन्यो भने रिस उठाएको बेलामा गरे चाहिँ आफ्नो हृदयहरू कठोर नपार है। प्रभु हामीसँग हैन एउटा आज्ञाको रूपमा है हामीलाई सच्याउनको लागि है हामीसँग बाचा बाँध्नको लागि हैन करारको रूपमा अनि हामीलाई हैन त्यो सल्लाह दिनको लागि प्रभु बोल्नुहुन्छ। तर त्यो आवाजलाई सुनेपछि त्यो आवाजलाई सुन्दै हामी पर्छ अनि हामीले के गर्नु हुँदैन आफ्नो हृदयलाई चाहिँ है हाम्रा पुर्खा इजरायलीहरूले जस्तै है हामीले आफ्नो हृदयलाई के गर्नु हुँदैन रे कठोर पार्नु हुँदैन। त्यसकारणले गर्दाखेरि है अब यो चाहिँ चौथो हिँडाइ हो है। तपाईहरु मेरो हिँडाइ चाहिँ चौथो चाहिँ परमेश्वरको आवाजलाई सुन्दै हामी के गर्नुपर्ने छ हिँड्नु पर्ने रहेछ है। अब बाइबलले तपाईहरु मेरो चाहिँ पाँचौं हिँडाइ चाहिँ हामीले कसरी हिँड्नु पर्छ त है। यही यशायाको किताबमा आउनुहोस् 41 अध्याय। यशायाको किताब 41 अध्याय। यशाया 41 अध्याय चाहिँ म पढिदिने 40 अध्यायमा रहेछ माफ गर्नुस्। यशाया 40 अध्यायको 31 पदलाई म पढेर सुनाउने छु। यशाया 40 अध्याय 31 पद ल तपाईले सुन्नुहोस्। तर परम प्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्। उनीहरू दगुर्नेछन् थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् लल्याग लुलुक हुने छैन। हुन्छ त है। तर परम प्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदै जानेछ है। उनीहरू हिँड्छन् अरे है उनीहरू लल्याग लुलुक हुँदैन। उनीहरू दगुर्छन् उनीहरू थकित हुँदैन है। भनेपछि अब तपाईहरु मेरो है पाँचौं हिँडाइ चाहिँ कस्तो हुनुपर्ने छ है। प्रभु येशू ख्रीष्टको आगमनको बाटोलाई हेर्दै तपाईहरुमै हिँड्नुपर्छ है। प्रभु येशू ख्रीष्ट आउनु हुने आगमनको बाटोलाई तपाईहरुमै हेर्दै हिँड्नुपर्छ। किनकि हामीले यहुदाको पत्रीमा पनि यो पद पाउँछ। आउनुहोस् त यहुदाको किताबमा आउनुहोस्। यहुदाको किताब त्यहाँनिर 21 पदमा यो कुरा लेखिएको छ। यहुदाको पत्री 21 पदमा हुन्छ है त। म तपाईलाई पढेर सुनाउने छु। यहुदा 21 पद। आफूलाई परमेश्वरको प्रेममा लगाइराख अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रह। हेर्नुस् है त हामीले अघि नै पढिसक्यौं हैन। तर परम प्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदै जान्छ है। अब प्रभु येशू ख्रीष्टको बाटो हेर्ने चाहिँ नयाँ बल पाउनु कुन चाहिँ बाटो त नि आगमनको बाटो है। तपाईहरुमा चाहिँ अब प्रभु येशू ख्रीष्टको आगमनको बाटोलाई हेर्दै तपाईहरुमा हिँड्नुपर्छ है। प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेर्दै तपाईहरुले आफूले आफूलाई निहालेर आफूले आफूलाई हेरेर आफूले आफूलाई के गर्नुपर्छ अब सच्याउनु पर्छ है। किनभने अब प्रभु येशू ख्रीष्टको आगमनको दिन चाहिँ बडो नजिकै छ हेर्नुस् है। किनकि प्रभुको वचन बाइबलले स्पष्ट गराउँछ है। अब प्रभुको आगमनको दिन यति है अब नजिक आइसकेको छ। संसारमा भइरहेका यी घटनाहरूले पनि के गर्दैछ प्रभु येशू ख्रीष्ट अब चाँडै आउने कुराको प्रमाण दिएको छ है। त्यसकारणले गर्दा हामीले एउटा पदद्वारा प्रभु येशू ख्रीष्ट आउने पक्का है समयको विषयमा हामीले एउटा पदलाई चाहिँ हामीले लिन सक्छौं है। त्यो चाहिँ होसेको किताबमा आउनुहोस् त। होसेको पत्रीमा आउनुहोस्। अब प्रभु येशू आउने समय चाहिँ है अब कुन चाहिँ समय हो यहाँनिर होसेको किताबमा आउनुहोस्। होसेको पत्री 6 अध्यायमा आउनुहोस् त। होसेको किताब 6 अध्याय 6 अध्यायको 2 र 3 पदलाई म पढिदिनेछु। प्रभु येशू ख्रीष्ट आउने समयको विषयमा अब यहाँनिर है कुन चाहिँ समय हो अब यहाँनिर स्पष्ट बताइदिएको छ। होसे 6 अध्यायको 2 र 3 पद। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ
तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ अनि र हामी उहाँको सामु जिउनेछौँ। यसैले कि हामी उहाँलाई चिनौँ, परम प्रभुलाई चिन्नुको पछि लागौँ। उहाँको उदय बिहानी झैँ निश्चित छ अनि उहाँ वर्षा झैँ पृथ्वीमाथि वर्षने पछिल्लो र अघिल्लो वर्ष झैँ हामी कहाँ आउनुहुनेछ। हुन्छ त, तपाईलाई म दुई पदलाई चाहिँ विशेष केन्द्रित गराउन चाहन्छु। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। अब यो 2 दिनको समय बितिसक्यो। अब तेस्रो दिनको समयमा हामी है अहिले जिरहेका छौँ। जस्तै बाइबलमा लेखेको छ है, परमेश्वरको वचनले छ एक दिन परमेश्वरको दृष्टिमा चाहिँ 1000 वर्ष चाहिँ हुन्छ रे। 1000 वर्ष चाहिँ के जस्तो हुन्छ रे, एक दिन चाहिँ हुन्छ भन्छ है। एक दिन 1000 वर्ष चाहिँ पनि हुन्छ, 1000 वर्ष एक दिन चाहिँ पनि हुन्छ भन्छ नि बाइबलले हैन। अब 2 दिनले चाहिँ 2000 वर्ष भएको हैन है। अब तपाईहरु म चाहिँ अहिले 2000 केमा छौं, 20 सालमा हामी अहिले जिरहेका छौं। भनेपछि 2 दिनले 2000 वर्षलाई देखाउँछ। तेस्रो दिनले चाहिँ अब 2000 क्रस गरिसकेको है दिन चाहिँ तेस्रो दिन। भनेपछि अहिले तपाईहरु म 2000 वर्ष क्रस गरेर पनि 2020 मा हामी आइसकेका छौं। भनेपछि अब यो तेस्रो दिनको समयभित्र चाहिँ प्रभु यीशु ख्रीष्ट आउने समय है। भनेपछि तपाईहरु म तेस्रो दिनमा हामी के भइसकेका छौं, प्रवेश गरिसकेका छौं है। किनभने यहाँनिर अन्त 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ नि। एक दिन 1000 वर्ष, 1000 वर्ष एक दिन चाहिँ बाइबलले भनेको छ है। भनेपछि 2 दिनले 2000 वर्ष भयो। अब 2000 वर्ष क्रस गरेर पनि अब हामी के भइसकेका छौं, तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौं। अहिले हामी 2020 मा हामी छौं। भनेपछि तेस्रो दिनमा चाहिँ उहाँले हामीलाई उठाएर के गर्नुहुन्छ रे, खडा पार्नुहुन्छ। अनि तल हामीले 3 पदमा पढ्यौं। अब उहाँको उदय बिहानी चाहिँ के छ, निश्चित छ है। अनि उहाँ चाहिँ वर्ष चाहिँ पृथ्वीमाथि वर्ष चाहिँ पछिल्लो र अघिल्लो वर्ष चाहिँ हामी चाहिँ है वर्ष चाहिँ हामी कहाँ आउनुहुनेछ। आज के तपाईँ र मैले हैन, आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौं। तेस्रो दिनमा आज तपाईहरुमा जिरहेका छौं। अब प्रभु आउने समय चाहिँ यो तेस्रो दिनको समय है। त्यसकारणले गर्दा अब यो समय है नजिक भएको कारणले गर्दा है अब तपाईहरुमा प्रभु यीशु ख्रीष्टको आगमनको बाटोले हेर्दै हामी के गर्नुपर्छ, हिँड्नुपर्छ है। यसकारणले गर्दा आज हामीले यति 5 वटा हिँडाइको विषयमा त हामीले आज अध्ययन गर्यौं है। अरु बाँकी कुरा हामीले अहिले हामीसँग हेर्ने समय छैन। यसकारणले गर्दा हामीले एफिसी किताब 5 अध्यायको 15 पदमा हामीले पढेका थियौं है। यसकारण है हामी कसरी हिँडिरहेका छौं है। यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ, हेर बुद्धिहीन जस्तो होइन तर बुद्धिमान चाहिँ हिँड। यसकारणले गर्दा तपाईँ र मैले अब आफैले आफूलाई हेर्ने समय हो। म कसरी हिँड्दै छु है, म कसरी जिरहेको छु, म कसरी खाइरहेको छु, म कसरी लगाइरहेको छु है। यसकारणले गर्दाखेरि पहिलो हिँडाइको विषयमा हामीले हेर्यौं। फेरि एकचोटि म तपाईलाई दोहोर्याउन चाहन्छु है। जीवनको नयाँपनामा हामी हिँड्नुपर्छ। दोस्रो, परमेश्वरलाई खुसी पार्दै हामी हिँड्नुपर्छ है। तेस्रो, इमानदारपूर्वक तपाईहरुमा हिँड्नुपर्छ है। चौथो, परमेश्वरको आवाजलाई सुन्दै अब हामी हिँड्नुपर्छ, मान्छेको आवाजको पछि हामी नलागौं है। अनि पाँचौं हिँडाइ चाहिँ परमेश्वरको आगमनको बाटोलाई हेर्दै तपाईहरुमा हिँड्नुपर्छ। यदि जब तपाईहरुमा यी 5 वटा कुरामा जब हामी हिँडिरहेर जब सेवा हामी गर्छौं भने है अवश्य पनि प्रभु आउनु हुँदाखेरि हामी प्रभुको आगमनमा उठाइने व्यक्ति हामी बन्न सक्छौं है। अनि तपाईहरुमा है यी 5 प्रकारको हिँडाइमा जब हामी हिँडेर सेवा गर्छौं भने तपाईहरुमा कहिले पनि दुर्घटनामा, एक्सिडेन्टमा हामी पर्नु पर्दैन। एक्सिडेन्ट र दुर्घटनामा नपरेपछि तपाईहरुले नोक्सानी भोग्नु पर्दैन, क्षति हामीले बेहोर्नु पर्दैन। यसकारणले गर्दा हामीले यो होशियारी भन्ने शब्द चाहिँ है कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि जहाँनिर दुर्घटना सम्भावित क्षेत्र छ त्यहाँनिर होशियार भन्ने शब्द लेखिदिन्छ है। अनि त्यो होशियारी शब्द लेखेको देख्दै पनि है गाडी चलाउने है ड्राइभरले है
आफ्नो सम्बन्धमा ऊ होशियारी भएन भने ऊ एक्सिडेन्टमा पर्छ। एक्सिडेन्टमा परिसकेपछि मान्छेले क्षति भोग्नुपर्छ। यस कारणले गर्दा परमेश्वरको चाहना छ तपाईँहरुमा दुर्घटनामा नपरौँ है, र कुनै पनि नोक्सानी भोग्न नपरोस् भनेर परमेश्वरले ठाउँ ठाउँमा यो होशियारीको बोर्ड बाइबलमा जग्गा जग्गामा लेखेर टाँसिदिएको छ, लेखेर राखिदिएको छ। यसका अब हामी है यो होशियारी बोर्डलाई है अब तपाईहरुले देख्दा देख्दै पनि हामी लापरवाही बनेर हामीले हैन आफ्नो गाडीको स्पिडलाई हामीले कन्ट्रोल गरेनौं भने हामी नोक्सानी भोग्नुपर्छ दुर्घटनामा परेर है। यसकारणले गर्दाखेरि अब हामी कसरी हिँड्दै छौं हामी आफैले आफूलाई हेरौं है, अनि आफैले आफूलाई चेक गरौं हैन। अनि 5 प्रकारको हिँडाइमा तपाईहरुमा हिँडेर प्रभुको सेवामा हामी के गरौं, लागिरौं। प्रभुले आफ्नो वचनमा आशीष दिएका हुन्। सबैजनालाई जय मसीह।